एकदम राम्रो फिल्म एकदम राम्रो लाग्यो चाहिँ एकदमै राम्रो लाग्यो हैन यस्तो दामी छ नि फिल्म राम्रो एकदम दामी दामी हजुर एकदमै राम्रो यो मुभीले खेलेको भूमिका अविस्मरणीय छ सम्पूर्ण दर्शकजी नमस्ते अहिले हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित लक्ष्मी चलचित्र मन्दिरमा छौँ करिब 10 वटा जिल्लाको एउटा मात्रै हल लक्ष्मी चलचित्र मन्दिरमा हिजोदेखि प्रेम गीत 3 लागेको छ र दर्शकबिनको ज्यादै उत्साह रहेको यो चलचित्रमा हामीले ती दर्शकबिनहरूलाई केही प्रश्न सोधिरहेका छौँ उहाँहरूको यो फिल्म हेरिसकेपछि कस्तो छ फिडब्याक भनेर हामी रिभ्यू लिनका लागि लक्ष्मी चलचित्र मन्दिरमा आएका छौँ र आशा छ उहाँहरूलाई यो गीत प्रेम गीतको सम्पूर्ण फिल्म सम्पूर्ण दृश्यहरू मन पराउनेछ प्रेम गीत 3 हेरिसक्नुभयो कि हेर्न आउनुभएको हेर्न आएको कस्तो अपेक्षा राख्नुभएको छ अपेक्षा त अब युट्युबमा होइन अनलाइनहरूमा यसको चर्चा परिचर्चा छ होइन यसको अब राम्रो होला भनेर पुरै फ्यामिलीलाई लिएर हेर्न आएको नि तपाईँ नेपाली चलचित्र हेर्नका लागि आउनुभएको छ प्रेम गीत 3 कस्तो अपेक्षा राख्नुभएको छ एकदम राम्रो अपेक्षा राखेको छ पहिलाको जस्तै होला भन्ने अझै राम्रो होला भन्ने अपेक्षा राखेको छ तपाईँलाई यो प्रेम गीत कस्तो लाग्यो प्रेम गीत चाहिँ अहिले पारिवारिक रूपमा आएर हेरियो फिल्ममा चाहिँ जुन स्टोरी छ त्यो अनुसार एकदम फिल्म चाहिँ बोल्ड छ होइन पछिल्लो समय नेपालमा जति पनि फिल्महरू हेरियो त्योभन्दा चाहिँ एक खालको चाहिँ एउटा विदेशी मुभीहरूभन्दा चाहिँ कम छैन नेपालमा पनि यतिको मुभी बन्दो रहेछ भन्ने चाहिँ हेरियो एकदम राम्रो छ फिल्म एकदम राम्रो लाग्यो तपाईँले रेटिङ गर्दाखेरि 5 यो प्रेम गीत 3 कति दिनुहुन्छ फिल्म चाहिँ एकदमै राम्रो लाग्यो होइन यो फिल्म त बाहुबलीलाई पनि फलो भन्ने वाला छ अनि हाम्रो यसको नै सबै हेर्दा सेम बाहुबली जस्तै टाइपको होइन बाहुबली हेर्दाखेरि पनि बाहुबलीको महसुस हुने टाइपको छ अनि बवाल यो त मलाई एकदमै बवाल लाग्यो होइन एकदमै राम्रो लाग्यो अब अरूलाई कस्तो लागेको छ अब त्यो एकदमै राम्रो लाग्यो म चाहिँ यसै पनि प्रदीप खड्काको बिग बिग भन्दा नि बिग फ्यान हो होइन मेरो यस्तो दामी छ कि फिल्म सायद पुष्पा बाउ बाहुबलीहरूलाई फलप खाएको राम्रो सामान राम्रो लाग्यो पुरानो रिवाज सबै टोटल्ली देख्न पाइयो होइन नयाँ एक्सन चाहिँ नयाँ तर कथा चाहिँ पुरानो सबै देख्न पाइयो त्यो भएर बबाल छ कुनै बलिउड भन्दा कम छैन एकदम राम्रो एकदमै राम्रो लाग्यो एकदम दामी दामी हजुर एकदमै राम्रो मैले चाहिँ प्रेम गीत 3 मुभी मैले हेरेँ होइन अनि प्रेम गीत 3 पाएको प्रतिक्रिया चाहिँ प्रेम गीत 3 हेर्दाखेरि मलाई के लाग्यो भनेपछि यत्तिकै स्वदेशी नेपाली फिल्महरू बन्यो भनेपछि यति सानो लगानीमा यति राम्रो मुभीहरू नेपालमै बन्यो भनेपछि नेपाली सिनेमा जगतमा धेरै मान्छेले आफ्नो फ्युचरको लागि भोलिको दिनहरूमा कलाकारितामा इन्ट्रेस्ट राख्ने मान्छेहरूले पनि अनि एउटा राम्रो पक्ष हुन्छ अर्को नेपाल सरकारलेदेखि लिएर हरेक पर्यटन प्रबन्धनमा पनि यो मुभीले खेलेको भूमिका अविस्मरणीय छ एकदमै राम्रो लाग्यो हजुरहरू पनि नहेरेकोले हेर्न आइदिनु होला मलाई पनि एकदम राम्रो लाग्यो हजुरहरू जो कोही नहेरेको हुनुहुन्छ उहाँहरूले हेरेर आउँदा हुन्छ एकदम राम्रो छ हेर्नै पर्ने मुभी नेपाललाई चाहिँ विश्व सामु चिनाएको छ एकदमै राम्रो छ एकदम बब्बाल लाग्छ यो फिल्म एकदम राम्रो छ होइन तपाईँको यो चाहिँ हाम्रो मनाङ मुस्ताङको सिनहरू हाम्रो चाहिँ मुङ्गुको तपाईँको पहाडी भेगको हिमाली भेगको सिनहरू एकदम राम्रो देखाइरहेको छ कहानी पनि त्यतिकै राम्रो छ राम्रो लाग्यो ओभरअल स्टार्टिङ पनि राम्रो छ तर लास्टको 10 मिनटको पार्ट चाहिँ अलिकति बुझिएन तर फिल्म ओभरअलमा सब ठिक छ इन्ट्रेस्टिङ राम्रो छ एकदम राम्रो लाग्यो मलाई हाउ टु मच एकदमै राम्रो छ राम्रो छ फिल्म एकदम राम्रो छ नेपालमा पनि यति राम्रो ठाउँहरू छ भनेर हाम्रो नेपाललाई पनि विश्व सामु चिनाउने एक नेपालमा पनि यस्तो फिल्म बन्नुपर्छ भन्ने सन्देश दिएको छ यस फिल्मले एकदम राम्रो छ राम्रो लभ स्टोरी पनि राम्रो छ अनि कमेडी पार्ट पनि राम्रो छ
अनि त्यो सिनहरु एकदम राम्रो छ एकदम दुःख हेर्नै पर्ने सबैले हेर्नु पर्छ यो फिल्म हेरेपछि मलाई यस्तो लाग्यो कि यो नेपाली फिल्म उद्योगको लागि एउटा छलाङ हो भन्ने लाग्यो भर्खरै फिल्म तीन हेरेर आउनुभयो तपाईलाई यो फिल्म कस्तो लाग्यो एकदमै बेस्ट छ र प्रदीप फड्का नायिकाको भूमिकामा तपाईले सबैभन्दा मन परेको चलचित्रमा के मलाई चाहिँ जो सबै रोलहरू चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ आफ्नै लभ स्टोरीको उसमा चाहिँ फिलिङ्स आयो है जब यो प्रेम गीत थ्री चाहिँ फिल्म बन्यो त्यसपछि चाहिँ नेपालीमा बनाएको थियो अब यसलाई चाहिँ हिन्दीमा पनि डब गरेर जब इन्डिया अल वर्ल्ड वाइड हिसाबले चाहिँ चल्ने हिसाब भयो त्यस कारणले प्रचार प्रसार एकदम व्यापक हो व्यापक पनि भयो र पहिला पनि अब पहिलो र दोस्रो पनि राम्रो सफल भयो हुनाले यो त 100% सफल हुन्छ भन्ने ग्यारेन्टी नै थियो तर त्यो सोचाइभन्दा पनि अझ राम्रो चाहिँ फिल्म बनाए पनि रहेछ र दर्शकले मन पनि पराए र वर्ल्ड वाइड हिसाबले चाहिँ रिभ्यू हेर्दाखेरि चाहिँ सबैले मन पराएको कारणले चाहिँ यो ब्लकबस्टर होला जस्तो लागिरहेको छ मलाई होइन र त्यही अनुसारले चलिरहेछ र यहाँ हाम्रो सुर्खेतमा पनि अब शुक्रबार हाम्रो 5 शो सबै हाउसफुल थियो अनि मर्निङ सोमा चाहिँ जियोस् अलिकति 15-20 वटा चाहिँ सिट खाली थियो अरू सबै हाउसफुल थियो अहिले शनिबार चाहिँ 6 वटा सो थियो 6 वटै सो हाउसफुल हो नमस्ते म त्रिभुवन ढकाल विमान ग्रुप अफ कम्पनीबाट आज हामी बिहानदेखि रेगुलर मुभीको रिभ्यूमा छौँ र हामी आफै पनि विमान ग्रुपबाट सम्पूर्ण विद्यार्थीहरूलाई हलबुक गरेर मुभीको सोहरू देखायौँ सबैजनाको प्रतिक्रिया एकदमै उत्साहजनक छ सबैजना मुभीमा खुसी हुनुहुन्छ र प्रेम गीत भनेर बजारमा आजसम्म कुर्दै गर्दाखेरि आज उहाँहरूलाई यो दसैँ पनि आइरहेको अवसर छ यो दसैँ नै आज नै आयो दसैँको एउटा उत्साह सुरु भयो भनेर मुभीको रूपमा हेर्नुभएको छ र सुर्खेतमा अलि पछाडि पारिएको आफैमा त कर्णाली प्रदेश पछाडि पारिएको हो त्यसमाथि पनि एउटा मुभी क्षेत्रमा थोरै सानो ठाउँ छ त्यहाँ जानुपर्ने धेरै कुराहरू छैन सानो मार्केट छ भन्दै गर्दाखेरि आजको यो उत्साहले यहाँको मार्केट पनि ठुलो छ है यहाँ पनि चलचित्र क्षेत्रबाट केही गर्न सकिन्छ यसलाई चाहिँ पछाडि पार्नु हुँदैन भन्ने खालको सन्देश पनि यो आजको सबै सोहरूले दिएको छ 3-4 दिनदेखि रेगुलर हाउस बुकिङमा छ यो उत्साह यो माया पक्कै पनि सबैजनाले गर्नुभयो भने जसरी हामीले एउटा विमान ग्रुपबाट सबैजनालाई यहाँ ल्याएर मुभीको देखायौँ सो कार्यक्रम राख्यौँ त्यसरी नै सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गरिदिनु भयो भने यो भोलिका दिनमा कर्णाली प्रदेशमा सिने क्षेत्रमा पक्कै पनि केही नयाँ उमङ्ग र उत्साह आउनेछ हामी पनि सबैजना खुसी हुनेछौँ र यो यसै किसिमको अभ्यासहरू फेरि भइराख्नेछ भन्ने मेरो आशा छ हजुर डेफिनेटली मुभी प्रेम गीत थ्री अलमोस्ट सबैजनाले थाहा पाएको कुरा हो आफैमा राम्रो मुभी हो पहिले नै यसको 1-2 बन्दै गर्दाखेरि पनि निकै चर्चा थियो थ्रीमा आउँदाखेरि मलाई जुन उत्साह थियो त्यो उत्साहभन्दा अझै एक अङ्क अगाडि गएर मुभीलाई 3 हेर्दै गर्दाखेरि यस्तो उत्साह हुन्थ्यो कि 4, 5, 6 पुग्दै गर्दाखेरि पछिका दिनहरू अङ्क आउँदै गर्दाखेरि कस्तो मुभी बन्ला यो लेभलको मुभी बनिरहेको छ जसलाई हामीले आज हेर्दा पनि कुनै बलिउड हलिउड जुनै पनि मुभी क्षेत्र छ त्यहाँको लेभलको एउटा मुभी बनेको छ निकै खुसी लागेको छ यसरी मुभी आज हेर्ने यो मौका पाइयो हामीमा यसको लागि सम्पूर्ण मुभी परिवार प्रड्युसर सबैजना विशेष पात्रहरू हुनुहुन्छ उहाँलाई हामीले धन्यवाद दिनैपर्छ र यो क्षेत्रमा काम गर्नुभएका कलाकारहरू हुनुहुन्छ उहाँहरूको अभिनय हेरिराखौँ निकै बेरसम्म हेरिराखौँ जस्तो फिल हुने खालको र मलाई पर्सनली भन्नुहुन्छ भने मुभी हेर्दाखेरि नजिक भएको फिल भयो आफै पनि म कहीँ त्यही छु कि जस्तो फिल मैले गरेँ निकै राम्रो छ मैले